नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। अर्थमन्त्री पौडेलद्वारा 3वटा अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन जडानका लागि पाउने 6 करोड रुपैयाँ बजेट स्वीकृत। कोभिड-19 प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउने गरी बजेट ल्याउने दाबी। शनिबारदेखि 4 दिनसम्म नियमित उडान मार्फत चीनबाट अक्सिजन सिलिन्डर नेपाल ल्याइँदै 1600 सिलिन्डर हवाई र 18,000 सिलिन्डर सडक मार्ग हुँदै ल्याइने। कर्णाली र सुदूरपश्चिम प्रदेशको गत वर्ष आर्थिक वृद्धि दर सुखद रहेको तथ्याङ्क सार्वजनिक। समग्र मुलुक र अरू 5 प्रदेशको आर्थिक वृद्धि गत वर्ष भने ऋणात्मक। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो चरणमा 3 मन्त्रालय स्थानान्तरणको तयारी। राप्ती उपत्यकाभित्र मन्त्रालय राख्नका लागि करिब 10वटा भवनको निरीक्षण। र खोटाङको मझुवागढीमा कृषक तरकारी खेतीतर्फ आकर्षित। कृषि कर्मबाट विदेशमा भन्दा कम मेहनतमै स्वदेशमै राम्रो आमदानी गर्न सकिने कृषकको अनुभव। बिजनेस टुडेको सुरुमा अर्थमन्त्री विष्णु पौडेलद्वारा कोभिड नियन्त्रण प्रयासमा प्रतिबद्धता सम्बन्धी समाचार। नवनियुक्त अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना संक्रमणलाई सामना गर्ने गरी आगामी वर्षको बजेट ल्याउने बताउनु भएको छ। शुक्रबार पदभार ग्रहण गरे लगत्तै अर्थमन्त्री पौडेलले अक्सिजन प्लान्ट र पाइप जडानका लागि डडेलधुरा अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जका लागि 5,83,24,000 रुपैयाँ उपलब्ध गराउने निर्णयलाई स्वीकृत गर्नुभएको छ। बजेट तयारीको अन्तिम चरणमा रहेको र कोभिड-19 को महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र गतिशील बनाउने संकल्पका साथ बजेट आउने उहाँले जानकारी दिनुभयो। यो संक्रमणको रोकथाम नियन्त्रणका लागि गर्नुपर्ने प्रयासहरू र संक्रमितहरूको परीक्षण र उपचारका निम्ति गर्नुपर्ने प्रयासहरूलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउँछौँ। पहिलो कुरा यो छ। दोस्रो कुरो, हामी यो कोभिड महामारीले प्रभावित गरेको अर्थतन्त्रलाई नयाँ ढङ्गले गति दिनुपर्ने, कोभिडकै बिचमा पनि हाम्रा आर्थिक क्रियाकलापहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो आवश्यकता छ। हामीहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारीको अन्तिम चरणमा छौँ। यसैगरी उहाँले कोरोना रोकथाम तथा नियन्त्रण गर्न सम्पूर्ण शक्ति, स्रोत र सामर्थ्य परिचालित गर्ने, संक्रमितहरूको परीक्षण र उपचारका लागि आवश्यक सबै प्रयासहरूलाई अघि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल वायु सेवा निगमको जहाज शनिबार राति 11 बजे सिलिन्डर लिन चीन जाने भएको छ। चीन सरकारले दिएको सिलिन्डर लिन दोस्रो पटक निगमको जहाज चीन जान लागेको हो। अब जेठ 1 गतेदेखि 4 गतेसम्म निरन्तर चीनका उडान हुने भएको छ। एक उडानमा 400 सिलिन्डर ल्याउन सकिने भएकाले 4 दिनसम्म निरन्तर उडान गरेर 1600 सिलिन्डर ल्याउने तयारी भएको बताइएको छ। त्यसैगरी गैर आवासीय नेपाली संघको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन एयरलाइन्सको जहाज शनिबार बिहानै गइसकेको छ। यसअघि अक्सिजन सिलिन्डर लिनका लागि नेपाल वायु सेवा निगमको जहाज शनिबार राति 11 बजे सिलिन्डर लिन चीन जाने भएको छ। चीन सरकारले दिएको सिलिन्डर लिन दोस्रो पटक निगमको जहाज चीन जान लागेको हो। अब जेठ 1 गतेदेखि 4 गतेसम्म निरन्तर चीनका लागि उडान हुने भएको छ। एक उडानमा 400 सिलिन्डर ल्याउने तयारी भएको बताइएको छ। त्यसैगरी गैर आवासीय नेपाली संघको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन एयरलाइन्सको जहाज शनिबार बिहानै गइसकेको छ। यसअघि अक्सिजन सिलिन्डर लिनका लागि नेपाल वायु सेवा निगमको गत सोमबार एयरबस 330 जहाज गएर मंगलबार 400 सिलिन्डर, 10 भेन्टिलेटर र 170 अक्सिजन कन्सन्ट्रेटर ल्याएको थियो। 20,000 मध्ये 2,000 जहाजबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याइनेछ। नेपाल सरकारको अनुरोधमा चीन सरकारले निःशुल्क ती सामान उपलब्ध गराएको हो। कोरोनाको संक्रमण बढेसँगै नेपालमा अहिले अक्सिजनको माग बढेको छ। सिलिन्डर अभाव हुँदा बिरामीको उपचार समेत प्रभावित हुँदै आएको छ।
काठमाडौँ उपत्यकाको चन्द्रागिरी नगरपालिका एक साताका लागि सिल गरिएको छ। जेठ 1 गतेदेखि लागू हुने गरी 7 गतेसम्म बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणलाई हिँडुल गर्न पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा बाहेकका अन्य सेवा र सम्पूर्ण खाद्यान्न पसल, किराना पसल, मासु पसल, फलफूल तथा तरकारी पसल, निर्माण व्यवसायी लगायतका पसलहरू, नगरपालिका वडा कार्यालय, नगरबाट सञ्चालित योजनाहरू, सरकारी, गैर सरकारी बैंक तथा वित्तीय संस्थाहरू, निजी सम्पूर्ण कार्यालयका सेवा पूर्ण रूपमा बन्द गरिएको नगरपालिकालाई नै सिल गरेको हो। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा बाहेकका अन्य सेवा र सम्पूर्ण खाद्यान्न पसल, किराना पसल, मासु पसल, फलफूल तथा तरकारी पसल, निर्माण व्यवसायी लगायतका पसलहरू, नगरपालिका वडा कार्यालय, नगरबाट सञ्चालित योजनाहरू, सरकारी, गैर सरकारी बैंक तथा वित्तीय संस्थाहरू, निजी सम्पूर्ण कार्यालयका सेवा पूर्ण रूपमा बन्द गरी नगरपालिकालाई नै सिल गरेको छ। खानेपानी, ढुवानीका साधन, दुग्ध उत्पादन र दुग्ध उद्योगबाट उत्पादित दूधको ढुवानीका साधनलाई स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरी सञ्चालन गर्न दिइएको छ। त्यसैगरी पशुपक्षीको दाना, कृषि प्रयोजनका बिउ, बिजन, कृषि उत्पादन, औषधि उद्योग लगायत फोहोर मैला बोक्ने सवारी साधनहरूलाई सील अवधिभर स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गर्न दिइने भएको छ। नगरपालिकाले भेरोसिल खोपको दोस्रो मात्रा लगाउनका लागि भने आवत जावतमा अवरोध नगर्ने भएको छ। सरकारले जारी गरेको सूचनाका आधारमा पहिलो खोप लगाएको कार्ड देखाएर तोकिएको खोप केन्द्रसम्म आवत जावत गर्न दिइनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय तथ्याङ्क विभागले कर्णाली र सुदूरपश्चिम प्रदेशको गत वर्षको आर्थिक वृद्धि दर सार्वजनिक गरेको छ। सार्वजनिक गरेको प्रादेशिक कुल ग्राहस्थ्य उत्पादन जीडीपी सम्बन्धी तथ्याङ्क अनुसार यी दुई प्रदेशको आर्थिक वृद्धि माइनस हुनबाट जोगिएको छ। यसबाहेक समग्र मुलुक र अरू 5 प्रदेशको आर्थिक वृद्धि गत वर्ष ऋणात्मक रहेको छ। गत वर्ष कर्णाली प्रदेशको आर्थिक वृद्धि 0.7 र सुदूरपश्चिमको आर्थिक वृद्धि 0.6% आधारभूत मूल्यमा रहेको केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ। यसबाहेक समग्र मुलुक र अरू 5 प्रदेशको आर्थिक वृद्धि गत वर्ष ऋणात्मक छ। गत वर्ष मुलुकको आर्थिक वृद्धि 2.12% ले माइनसमा गएको तथ्याङ्क विभागले सार्वजनिक गरिसकेको छ। प्रदेशगत तथ्याङ्क अनुसार गत वर्ष प्रदेश 1 को आर्थिक वृद्धि 1.2 ले ऋणात्मक, प्रदेश 2 को 1.6, बागमतीको 3.6, गण्डकीको 1.7 र लुम्बिनीको 1.8% ले ऋणात्मक भएको छ। विभागले 18 वटा आर्थिक क्षेत्रका क्रियाकलापका आँकडाका आधारमा गत वर्ष खानी तथा उत्खनन, उत्पादनमूलक क्षेत्र, निर्माण, खुद्रा तथा होलसेलको व्यापार, यातायात र भण्डारण, आवास तथा होटल रेस्टुरेन्टको वार्षिक वृद्धि दर ऋणात्मक भएको थियो। होटल तथा रेस्टुरेन्ट क्षेत्रको आर्थिक वृद्धि त सबैभन्दा बढी करिब 37% ले ऋणात्मक थियो। कुल ग्राहस्थ्य उत्पादनमा बढी हिस्सा ओगट्ने कृषि क्षेत्रलाई गत वर्ष कोभिड-19 ले खासै असर नगरेको तथ्याङ्कमा उल्लेख छ। कर्णालीको कुल ग्राहस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी अर्थात् 33% छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि सबैभन्दा बढी योगदान कृषिकै अर्थात् 35.5% छ। कोभिड-19 को थप असर नपरे चालु आर्थिक वर्षमा भने सबै प्रदेशको आर्थिक वृद्धि दर धनात्मक हुने विभागले जनाएको छ। प्रदेश 1 को 3.6, प्रदेश 2 को 3.5, बागमतीको 4.7, यसैगरी गण्डकी प्रदेशको 3.6, लुम्बिनीको 3.9, कर्णालीको 3.6 र सुदूरपश्चिमको 3.4% ले आर्थिक वृद्धि हुने विभागको प्रक्षेपण छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अर्थतन्त्रमा सबैभन्दा बढी योगदान बागमती प्रदेशको छ। चालु आर्थिक वर्षमा अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपैयाँ हुने प्रक्षेपण छ। 14% अर्थात् 5 खर्ब 95 अर्ब 57 करोड रुपैयाँ लुम्बिनी प्रदेशले मुलुकको अर्थतन्त्रमा हिस्सा ओगट्छ। प्रदेश नम्बर 2 ले करिब 13% अर्थात् 5 खर्ब 61 अर्ब 66 करोड रुपैयाँ हिस्सा ओगटेको छ। त्यसपछि गण्डकी प्रदेशले 9%
अर्थात् 3 खर्ब 72 अर्ब 16 करोड रुपैयाँ मुलुकको अर्थतन्त्रमा हिस्सा ओगटेको छ। त्यसपछि सुदूरपश्चिम प्रदेशले 7% अर्थात् 2 खर्ब 93 अर्ब 91 करोड रुपैयाँ हिस्सा ओगटेको छ। सबैभन्दा कम योगदान कर्णाली प्रदेशको मुलुकको कुल ग्राहस्थ्य उत्पादनमा 4% मात्रै अर्थात् 1 खर्ब 71 अर्ब 75 करोड रुपैयाँ मात्रै योगदान रहेको केन्द्रीय तथ्याङ्क विभागले उल्लेख गरेको छ। कोरोना रोकथामका लागि सरकारले घरमै बस्न निर्देशन दिइरहेको बेला धनुषाको जनकपुर धाममा गरिब तथा विपन्न परिवारको घर डोजर लगाएर भत्काइएको छ। जनकपुर धाम उपमहानगरपालिका 12 स्थित कुवामा गुठी संस्थानको जग्गामा 40 वर्षदेखि बस्दै आएकाहरूको घर डोजर लगाएर भत्काएको हो। गरिब तथा विपन्न परिवारको करिब 15वटा घरमा भत्काइएको छ। 5वटा भ्यानमा डोजर साथ गएका प्रहरीले घर भत्काउँदा उनीहरू घरबार विहीन भएका छन्। ती बस्तीमा मुखिया, कुम्हार, यादव, खतवे लगायत समुदायका मानिसहरू बस्दै आएका थिए। घर भत्काएपछि दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएका उनीहरूले सडकमै सुतेर रात बिताएका छन्। ऐसा घर उजारो नहीं उजारो अपना घर में आदमी नहीं चल गल चला जाल घींच ताले आब के सब घर के तोड़ ताड़ दिल की एक भर से आते पास आली तो पकड़ो के लगलो तू रोरा बरसेल के दोसर आदमी आ पकड़ के लगल पास 50 से 36 तीर अलग गली थाना ने कत से 3 गो बाल बच्चा है भर दिन भर रात छिए बहरे ने माल चाल के भैंसी के बांध के रखने छिए अपनो छी भर रात जगले भैंसी ल केना के हम ओकरा छोड़ा के लेबा केना के हम घर द्वार बनबे। गुठी संस्थान जनकपुरले सूचना बिना नै कोरोना महामारीको समयमा घर भत्काउँदा घरभित्र रहेको खाद्य सामग्री समेत नोक्सान हुनुका साथै जथाभावी रूपमा घर भत्काउँदा गाई भैंसीलाई समेत चोटपटक लागेको स्थानीयको गुनासो छ। गुठी तोड़बैलक गाँव के आदमी सब जरा सुन उम्हर घर तोड़ के सब आकर के यहाँ तोड़वा दे गुठी के आदमी आकर तोड़बैलक। सोही वडाका वडा अध्यक्ष शत्रुधन यादवले भने उक्त विषयमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। जलविद्युतको हब मानिने उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङको मिस्ट्री खोला जलविद्युत आयोजनाबाट उत्पादित 42 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। निजी क्षेत्रको लगानीमा निर्माण भएको उक्त आयोजनाबाट उत्पादित विद्युत 15 दिनसम्म परीक्षणको रूपमा उत्पादन भएपछि व्यावसायिक उत्पादन हुने आयोजनाले जनाएको छ। माउन्टेन इनर्जी नेपालले निर्माण गरेको 42 मेगावाट क्षमताको मिस्ट्री खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित सब स्टेशन मार्फत केन्द्रीय प्रणालीमा विद्युत पठाएको हो। मिस्ट्री खोला जलविद्युत आयोजनाका अनुसार 14 मेगावाटका 3वटै युनिटबाट उत्पादन भएको विद्युत केन्द्रीय प्रणालीमा जोडिएको छ। प्रति मेगावाट 13 करोड 43 लाख रुपैयाँ लागतमा यो आयोजना सम्पन्न भएको बताइएको छ। स्वदेशी लगानीमा निजी क्षेत्रले सम्पन्न गरेको अहिलेसम्मको ठूलो जलविद्युत आयोजना रहेको कम्पनीले दावी गरेको छ। आयोजनामा विभिन्न बैंकरहरूको ऋण लगानी छ। 2073 साल जेठ 31 गतेदेखि निर्माण सुरु भएको आयोजना यसअघि नै प्रणालीमा जोडिसक्नुपर्ने भए पनि प्रसारण लाइन निर्माणमा भएको ढिलाइ, प्राकृतिक प्रकोप, कोरोना महामारी लगायत कारणले प्रभावित हुन पुगेको थियो। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा प्रदेश मन्त्रालयको कार्यालय स्थापना गर्न थालेको छ। पहिलो चरणमा 3 महत्त्वपूर्ण मन्त्रालय राप्ती उपत्यकामा स्थानान्तरण गर्न थालिएको हो। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो चरणमा 3 मन्त्रालय स्थानान्तरणको तयारी गरेको छ। ग्रामीण तथा शहरी विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय स्थानान्तरण गर्न थालिएको प्रदेश राजधानी व्यवस्थापन कार्यालयले जनाएको छ। राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालयको भवनमा ग्रामीण तथा शहरी विकास मन्त्रालय स्थापना भइसकेको छ। प्राविधिक शिक्षालय लाई तत्काल गढवाको सरस्वती मावि गोवरडिहामा सार्न नसकिएकोले अन्य मन्त्रालयहरू तत्काल स्थापना गर्न समस्या भएको छ। राप्ती उपत्यकाभित्र मन्त्रालय राख्नका लागि करिब 10वटा भवनको निरीक्षण समेत भइसकेको छ। र हिजोको दिनमा मान्य मन्त्रीज्यूहरू, प्रमुख सचिव लगायत सरकारवाला टिम सबै हामीले सम्भावित भवनहरू कुन कुन हुन सक्छ भनेर राप्ती उपत्यकाभित्रका विभिन्न भवनहरू करिबन 10वटा भवनहरू हामीले निरीक्षण गऱ्यौँ, अवलोकन गऱ्यौँ र सम्भावित भवनहरूमा हामीले चाहिँ राप्ती गाउँपालिकाका वडा कार्यालयहरू भर्खर निर्मित भएका छन्, निर्माण सम्पन्न भएका छन्। ती भवनहरू मन्त्रालयको लागि पर्याप्त त होइन, यद्यपि ती भवनहरूमा केही प्रिफ्याब संरचनाहरू थपेर भए तापनि हामीले मन्त्रालयका संरचनाहरूलाई ल्याउने गरी
चाहिँ तयारी सुरुवात गरेका छौँ। प्रशासनिक कार्यका लागि स्थायी राजधानीमा प्रदेश मन्त्रालय, निर्देशनालय र विभागहरू स्थापना गरेर स्थायी राजधानी कार्यान्वयनको गतिलाई बढाउनुपर्ने बताइएको छ। प्रशासनिक कार्यको लागि मन्त्रालयहरू र सम्बन्धित कार्यालयहरू स्थापना गर्न आवश्यक रहेको सरोकारवालाको भनाइ छ। यहाँ धेरै उच्च मनोवैज्ञानिक पनि धेरै चाहिँ नि एउटा उत्साह चाहिँ आएको छ र अब भर्जिनल्यान्ड भनेर हामी पहिले नै सुरुवातै भनेका हौँ। अब यो धेरै कुराले अनुकूल भएको हुनाले यो प्रदेश सभाको बैठकबाट सर्वसम्मत हिसाबले होइन अत्यधिक मतबाट मत विभाजन भए पनि अत्यधिक मतबाट चाहिँ यो पारित भएको हो र यो न्यायपूर्ण छ। अरू कुरा भन्दा पनि यो न्यायपूर्ण छ भन्ने हाम्रो जुन माग हो त्यो मागलाई चाहिँ हामी पुरा गर्न सक्यौँ र यसमा अब माननीय मुख्यमन्त्रीज्यूको एकदम कुशल नेतृत्व होइन उहाँको चाहिँ नि भिजन प्लानिङ धेरै काम गरेको छ। ठिक समयमा ठिक निर्णय गर्यो। गत असोज 20 गते लुम्बिनी प्रदेश सभाको 2/3 बहुमतले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको देउखुरी बनाउने निर्णय गरेको थियो। त्यसअघि असोज 15 मा राप्ती गाउँपालिका, गडवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, सिद्धगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 को जग्गा रोक्का गर्ने निर्णय समेत गरिएको थियो। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका कृषक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। उब्जाउ जमिन बाँझो राखेर विदेश जाने परिपाटीले खेतीयोग्य जमिन बाँझै रहेको बेला खोटाङका कृषक भने व्यावसायिक तरकारी खेतीमा लागेका हुन्। यस क्षेत्रमा कृषकहरूले कृषि फार्म नै दर्ता गरेर टनेल बनाएर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। 5 वर्ष विदेशमा श्रम गरेर फर्केका एक कृषकले तरकारी खेतीबाट वार्षिक 4 लाख बढी कमाउन सफल भएका छन्। कृषि कर्मबाट विदेशमा भन्दा कम मेहनतमै स्वदेशमै राम्रो आम्दानी गर्न सकिने कृषकको अनुभव रहेको छ। कृषि खेतीमा चाहिँ म जुन 2009 मा विदेश गएको थिएँ। विदेश गएपछि चाहिँ मैले त्यहाँ गएर चाहिँ कृषि खेतीलाई राम्रोसँग कृषि खेती गरेको देखेँ। त्यहाँदेखि म आकर्षित भएर नेपालमा म गएर केही चाहिँ गर्छु, यो ठाउँमा बसेर चाहिँ विदेशमा बसेर चाहिँ काम नहुने रहेछ, बरु आफ्नै देश नेपालमा गएर केही गरियो भने परिवारसँग पनि सँगै बस्न पाइने र आफ्नो खेतीलाई पनि आय आम्दानीको स्रोत बनाउन सकिनेछ भन्ने उद्देश्यले मैले सुरु गरेको। यो खेती अपनाएको चाहिँ मैले लगभग 5 वर्ष हो, तर आम्दानीको बाटोमा गएको चाहिँ 3 वर्ष भयो। यो आम्दानी चाहिँ अहिले 3 वर्षदेखि यता चाहिँ 3 देखि 4 लाख रुपियाँ यस ठाउँको काम गर्नको लागि कटाएर 3-4 लाख रुपियाँ जम्मा हुन्छ र नगरपालिकाले दिक्तेल मजुवागढी रूपाकोट नगरपालिकाले चाहिँ मलाई 1 लाख अनुदान गएको असारमा दिएको थियो। यसै गरी आउने दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दछु। किसानहरूले उत्पादित तरकारी नजिकैको दिक्तेल बजारमा लगेर बेच्ने गरेका छन्। व्यावसायिक कृषि कर्ममा लाग्नेहरूलाई नगरपालिकाले 1 लाख रुपैयाँ अनुदान समेत दिने गरेको छ। अझ राम्रो र व्यवस्थित बजार भए तरकारी खेतीमा युवाहरू आकर्षित हुनुको साथै कृषिबाटै राम्रो आम्दानी गर्न सकिने किसानहरूको अनुभव छ। डिभिजन वन कार्यालय बाराले हालसम्म अतिक्रमित भएको 300 हेक्टर वन क्षेत्रलाई फिर्ता ल्याउन सफल भएको छ। विभिन्न बहानामा अतिक्रमित भएको 300 हेक्टर वन क्षेत्रलाई पुनः वन क्षेत्र कायम गर्न डिभिजन वन कार्यालय बारा सफल भएको हो। वन अतिक्रमण भई फिर्ता भएका क्षेत्रहरूमा निजगढ नगरपालिका 11 स्थित लाल, जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित चकरी, कोल्हवी नगरपालिकाको मधुवन र बोधवन रहेका छन्। फिर्ता भएको अतिक्रमित वन क्षेत्रमा नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना अन्तर्गत फास्ट ट्र्याक निर्माणको क्रममा कटान भएका रुखको क्षति बापतको वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालय बाराले जनाएको छ। यस्तो छ, अब यो बारा जिल्ला अन्तर्गतको वन क्षेत्र चारैतिरबाट अतिक्रमणको अवस्था चाहिँ हो। हामीले पछिल्लो समय यो नेपाली सेनाले राष्ट्रिय गौरव यो फास्ट्रेकको आयोजनामा कटान भएको रुखको क्षतिपूर्ति बापत जग्गा खोज्ने क्रममा हामीले चाहिँ स्थानीय तह, अरू साझेदारी वन, सामुदायिक वन लगायतका सरकारवालाहरूसँग समन्वय गरेर जिल्लाभरिमा
करिब 300 हेक्टर जग्गा चाहिँ हामीले विगतमा चाहिँ अतिक्रमण भएर अन्य प्रयोजन भइरहेको जग्गाहरू चाहिँ हामीले फिर्ता गरेर ती जग्गाहरूमा हामीले तारबार समेत गरेर वृक्षारोपण गरिसकेको अवस्था छ नेपाली सेनाको सहयोगमा। बारामा केही वर्ष अघिसम्म 45,000 हेक्टर भूभाग जंगलले ढाकेको थियो भने अहिले घटेर 31,000 हेक्टरमा सीमित हुन पुगेको छ। राष्ट्रिय गौरवका आयोजना फास्ट ट्र्याक तथा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले पनि वन क्षेत्र घटेको छ। ब्रिक्सका सदस्य राष्ट्रहरूले श्रम क्षेत्रका लागि सामाजिक सुरक्षा सम्झौतालाई अन्तिम रूप दिन एक अर्कासँग वार्ता र छलफल गर्ने निर्णय गरेका छन्। श्रम रोजगार मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय श्रम संगठन ILO र अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा एजेन्सी ISSA का प्रतिनिधि सामाजिक सुरक्षा सम्झौता SSA को समापन सहजीकरणका लागि प्राविधिक सहयोग प्रदान गर्न इच्छुकता व्यक्त गरेका छन्। यस हप्ताको सुरुमा सम्पन्न पहिलो ब्रिक्स रोजगार कार्य समूहमा भाग लिँदै ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिकाका सदस्यहरूले श्रम बजारको औपचारिकरण र श्रम शक्तिमा महिलाको सहभागिता बारे छलफल गरेको जनाएको छ। सदस्य राष्ट्रहरूले पछिल्लो चरणमा हुने बैठकका लागि बहुपक्षीय ढाँचाको निर्माण गरेको छ। सदस्य देशहरूले पारिश्रमिक, उत्पादनमूलक र सभ्य कार्यमा महिलाको सहभागितालाई बढावा दिन र अनौपचारिक क्षेत्रमा संलग्न महिला श्रमिकहरूका निम्ति सामाजिक सुरक्षा विस्तार गर्ने संकल्प गरेको पनि जनाएको छ। सो सम्मेलनमा श्रम बजारको औपचारिकरणमा ध्यान केन्द्रित गर्दै सदस्य राष्ट्रहरूले रोजगारीको औपचारिकरण गर्नेतर्फ उठाएका विभिन्न पहलहरू र कोभिड-19 ले कसरी अनौपचारिकरणको जोखिम बढाए भनेर छलफल गरेको पनि जनाएको छ। भर्चुअल माध्यमबाट आयोजित बैठकले श्रम बजारमा गिग र प्लेटफर्म कामदारहरूको भूमिकाबारे पनि छलफल गरेको छ। सदस्य राष्ट्रहरूले डिजिटल श्रम प्लेटफर्मको प्रसारले कसरी श्रम संसारमा श्रम प्रक्रियालाई रूपान्तरण गर्दैछ भनेर उल्लेख गरेको भनी मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अर्थमन्त्री पौडेलद्वारा 3वटा अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन जडानका लागि पाउने 6 करोड रुपैयाँ बजेट स्वीकृत। कोभिड-19 प्रभावित अर्थतन्त्रलाई गतिशील बनाउने गरी बजेट ल्याउने दाबी। शनिबारदेखि 4 दिनसम्म नियमित उडान मार्फत चीनबाट अक्सिजन सिलिन्डर नेपाल ल्याइँदै 1600 सिलिन्डर हवाई र 18,000 सिलिन्डर सडक मार्ग हुँदै ल्याइने। कर्णाली र सुदूरपश्चिम प्रदेशको गत वर्ष आर्थिक वृद्धि दर सुखद रहेको तथ्याङ्क सार्वजनिक। समग्र मुलुक र अरू 5 प्रदेशको आर्थिक वृद्धि गत वर्ष भने ऋणात्मक। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो चरणमा 3 मन्त्रालय स्थानान्तरणको तयारी। राप्ती उपत्यकाभित्र मन्त्रालय राख्नका लागि करिब 10वटा भवनको निरीक्षण। र खोटाङको मझुवागढीमा कृषक तरकारी खेतीतर्फ आकर्षित। कृषि कर्मबाट विदेशमा भन्दा कम मेहनतमै स्वदेशमै राम्रो आमदानी गर्न सकिने कृषकको अनुभव। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।